मलाई तिमी त्यो रामेश्वरसँग नजिक भएको मन पर्दैन रामेश्वर त मेरो साथी मात्र हो म त तिमीसँग नजिक छु किन के भनेर रामेश्वरले हैन त्यस्तो केही नै हैन ओए यसको सोल्युसन भन् त मिल्ने मिल्ने यार ओए सुन्नस् भनेको देखिनस् पढिरहेछु आफै गर्दै गर अहिले पछि सिकाइदिन्छु डिस्टर्ब नगर त्यही त देखिरहेको छु तँलाई आजकल खुब डिस्टर्ब हुन थालेको छ आफै आउनु भयो त गरिहाल्थे नि तँलाई के भएछ भने त आजकल राम्रोसँग बोल्दा नि बोल्दैनस् त्यही त सीमा बोल्छ त राम्रोसँग गएर सोधिहाल फेरि सीमा कहाँबाट आयो बिचमा तँलाई सीमासँग के प्रब्लम छ भन् त तँ पनि चिप्केर बस्छस् त जस्तो चिप्केर त बस्दैन नि सीमा होइन तँसँग हो प्रब्लम तँ आएछस् बिचमा ओए दिउँसै सपना देख्न छोड्दे बुझिस् तेरो टाइपको केटी होइन त्यो टाइपको बारेमा नसिखा मलाई सब थाहा छ निहोज्ने कुरा नगरै आफ्नो औकातमा बस ऐनामा कहिले आफ्नो अनुहार हेरेछस् साले खाते टुपी बाउन के भनिस् शर्मा प्रतापसँग बस्दैन के भनिस् म प्रताप धेरै दिन छैन एक्जाम आउनको लागि अहिले आएर रुम चेन्ज गर्न मिल्दैन म प्रताप कुनै पनि हालतमा रुम चेन्ज गर्न मिल्दैन तँलाई डिस्टर्ब नै भएको छ भने क्लासरुम छ लाइब्रेरी छ त्यहीँ गएर पनि पढ्न सक्छस् नि एक्जाम पछि के सोचौला अहिले जा जा पनि सुन्नस् दिन्छु फेरि दनत दोस्तानाको अनुहारमा औँसीको रात छाएछ त सीमा सुन्न कुमारको अनुहारमा के औँसी के पुर्ने सधैँ उस्तै त हो के अरे ए है त्यस्तो है के किन आफूले आफूलाई चाहिँ सन्निलियोन भन्ठान्छ छैन के सरफान सोध्छु के गर्छु गाइस यार प्लिज यिनीहरू त सधैँ यस्तै हौ एटलिस्ट सिरियस कुरा सिरियस हौ या तिमीहरू हजुरले त के भएको भयो तिनीहरूलाई अब लास्ट लास्टतिर आएर के थाहा त के भएको छ भनेर केटी यस्तो नानो नानो कुरामा झगडा गर्दै बस्छन् किन के भएर खै के हो के यार दुईजनालाई बुझ्नै सकिन्न यार होइन त्यो रामेश्वरलाई के भयो फेरि मुलाई कुरामा न्यु खोजी बस्छ यार झनक्क झनक्क हुन्छ यार ओए तिमीहरू यहाँ पो हो भोक लागेर तिमीहरूलाई खोजिरहेको यार जाउँ क्यान्टिनतिर मलाई पनि भोक लाग्यो ओइ खाली बुङ्गुर हो के गर्छस् खालिस है खालिस फेरि मेरो जाने होइन तू जा मुजान म नि सोध्छु एक कुमार सुन्न है कुमार पढ्दा त फेल भयो त यार त्यही त यार पास त हुनुपर्ने है के भयो त यार के भइस पास भइस कति आयो तिम्रो तेरो फर्स्ट बधाई छ कलेज टपे छ थ्याङ्क यू